इतिहास शिरोमणि बाबुराम आचार्य विक्रम सम्वत 1944 फागुन 29 गते काठमाडौँको गौचरण शिलामङ्गल हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको स्थानमा जन्मिनु भएको थियो। उहाँको मृत्यु विक्रम सम्वत 2029 भदौ 21 गते भएको थियो। नेपालको आधुनिक इतिहास लेखनको जग बसाउने श्रेय पाएका बाबुराम आचार्यबारे केही रोचक कुरा यहाँ प्रस्तुत गरिएको छ। दोस्रो इतिहास शिरोमणि आचार्यलाई विक्रम सम्वत 2008 सालमा राजा त्रिभुवनले आफ्नो जन्मोत्सवको अवसर पारेर इतिहास शिरोमणि उपाधि प्रदान गर्नुभएको थियो। धेरैले नेपालका शासकबाट इतिहास शिरोमणि उपाधि पाउने बाबुराम आचार्य पहिलो व्यक्ति रहेको ठान्ने गरेका छन्। तर उहाँ नेपाली शासकले इतिहास शिरोमणि उपाधि दिनुभएको पहिलो व्यक्ति होइनन्। त्यसअघि राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक भारतीय इतिहासकारलाई यो उपाधि दिनुभएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको इतिहास शिरोमणि बाबुराम आचार्य पुस्तकमा प्रकाशित आफ्नो लेख इतिहास शिरोमणि बाबुराम आचार्यको जीवन वृत्तमा प्राध्यापक विजय कुमार मानन्धरले त्यसबारे जानकारी दिनुभएको छ। इतिहासको पुस्तक निस्कनु अघि नै इतिहास शिरोमणि नेपालको राजनीतिक इतिहासबारे पुस्तक प्रकाशित हुनु पूर्व नै उहाँले इतिहास शिरोमणि उपाधि पाउनु भएको थियो। बाबुराम आचार्यबारे विभिन्न व्यक्तिहरूले लेखेका लेखहरूका अनुसार उहाँ इतिहास शिरोमणि बनेको 2 वर्षपछि मात्र उहाँद्वारा सम्पादित पहिलो इतिहास सम्बन्धी पुस्तक प्रकाशित भएको थियो। त्यो पनि उहाँको एकल सम्पादनमा होइन, योगी नरहरिनाथसँग संयुक्त रूपमा। त्यो पुस्तक हो विक्रम सम्वत 2010 प्रकाशित बडा महाराजधिराज श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश। नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको इतिहास शिरोमणि बाबुराम आचार्य पुस्तकमै प्राध्यापक भवेश्वर पङ्गेनीले इतिहास शिरोमणि बाबुराम आचार्य व्यक्ति र व्यक्तित्व शीर्षकमा लेखेको लेखमा उक्त पुस्तकलाई आचार्यको पहिलो इतिहास सम्बन्धी पुस्तक भन्नुभएको छ। पिताको अध्ययन, पुत्रको थपथाप। इतिहास शिरोमणि उपाधि पाउनु भएको आचार्यको निधन पश्चात उहाँका चर्चित पुस्तकहरू प्रकाशित भएका छन्। ती पुस्तकहरूलाई उहाँको कान्छा छोरा श्रीकृष्ण आचार्यले सम्पादन गरेर प्रकाशन गर्नुभएको हो। तर त्यसो गर्दा पहिले प्रकाशित भइसकेका पुस्तकहरूमा पनि धेरै परिमार्जन गरिएको भन्दै कतिपय इतिहासकारले असन्तुष्टि व्यक्त गरेका छन्। वृत्ति र प्रकाशन दरबारबाट समर्पण जनतालाई। बाबुराम आचार्यलाई कतिपयले दरबारिया र विजेताको इतिहासकार भन्ने आरोप लगाउने गरेका छन्। विशेषतः नेपालमा गणतन्त्र स्थापना पश्चात आफूलाई मार्क्सवादी र प्रगतिशील भनेर चिनाउने व्यक्तिहरूले त्यस्तो आरोप लगाउँदै आएका छन्। आचार्यका 2वटा पुस्तकहरू एउटा पुस्तकका 4 भाग दरबारको वृत्तिमा प्रकाशित भएका हुन्। त्यसरी प्रकाशित पुस्तकमा नेपालको संक्षिप्त वृत्तान्त र 4 भाग रहेको श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी हुन्। विभिन्न विवरणमा उल्लेख भएअनुसार विक्रम सम्वत 2022 सालको आरम्भतिर तात्कालिक युवराज वीरेन्द्र अमेरिकाबाट अध्ययन गरी फर्किएपछि उहाँले आफूलाई इतिहास अध्ययन गर्न मन लागेको र त्यसका लागि आचार्यलाई बोलाउन आदेश दिनुभएको थियो। उहाँ हरेक दिन वीरेन्द्रलाई पढाउन दरबार जानुहुन्थ्यो। त्यसै क्रममा वीरेन्द्रले नेपालको प्रामाणिक इतिहास तयार गर्न आग्रह गरेको बाबुरामका छोरा श्रीकृष्णले नेपालको संक्षिप्त वृत्तान्तको सम्पादकको भनाइमा लेख्नु भएको छ। विक्रम सम्वतको विरोध। आचार्यले नेपालको सरकारी चलन चल्तीमा रहेको सम्वतलाई विक्रम सम्वत नमान्ने घोषणा गर्नुभएको थियो। त्यसैले उहाँले आफ्ना पछिल्ला लेखहरू र पुस्तकमा पनि कि त इस्वी सम्वत चलाउनु भएको छ कि विक्रम सम्वतलाई सम्वत मात्र लेख्नु भएको छ। श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी पहिलो भागको 1-2 कुरामा आचार्यले लेख्नु भएको छ। हाम्रा राष्ट्रिय सम्वतमा विशेषण गराएर जोडिएको विक्रम शब्द सार्थक देखिन्न। रेडियो
स्क्रिप्ट बन्यो सबैभन्दा चर्चित पुस्तक। बाबुराम आचार्यका प्रकाशित पुस्तकमध्ये अहिले धेरै चर्चा हुने पुस्तक हो अब यस्तो कहिल्यै नहोस्। तर उक्त पुस्तकमा समावेश आचार्यका इतिहास प्रधान निबन्धहरू सुरुमा पुस्तकका लागि लेखिएका थिएनन्। प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको इतिहास शिरोमणि बाबुराम आचार्य पुस्तकमा इतिहासकार भवेश्वर पङ्गिनी लेख्छन्, रेडियो नेपालका पदाधिकारीहरूको आग्रह अनुसार त्यस संस्थाबाट प्रसारित गर्ने उद्देश्यले रचना गरिएका कारण यस सङ्ग्रह अब यस्तो कहिल्यै नहोस्मा सङ्ग्रहित रचनाहरू शोधपरक नभएर स्वाभाविक रूपमा विवरणात्मक रहेको पाइन्छ। मकैको खेतीको भाषा सम्पादन। इतिहासकारहरूका भनाइमा राणाकालमा सरकारी सेवामा प्रवेश गर्न खासै योग्यताको मतलब हुँदैन थियो। जसले चाकरी गर्थ्यो उसले पद पाउँथ्यो। तर आफै अङ्ग्रेजी माध्यम र ब्रिटिस प्रणालीको शिक्षा लिएर आउनुभएको चन्द्र शमशेरले त्यसमा केही परिवर्तन गर्नुभयो। यस क्रममा उहाँले पहिलो पटक खुला प्रतियोगिता अनुसार निजामती सेवामा कर्मचारी भर्ना लिन विक्रम सम्वत 1966 सालमा एउटा सार्वजनिक सूचना निकाल्नुभयो। त्यस सूचना अनुसार सेवामा रहेका वा नरहेका दुवैले परीक्षामा सहभागी हुन पाउँथे। सेवामा रहेका मध्ये कोही परीक्षामा पहिलो वा दोस्रो भएमा उसको एक तह बढुवा हुने व्यवस्था गरिएको थियो भने सेवामा नरहेको व्यक्ति पहिलो वा दोस्रो भए खरदार तथा डिट्ठा हुने सूचनामा उल्लेख गरिएको थियो। बाबुराम आचार्य पनि उक्त परीक्षामा सामेल भएको उहाँको छोरा श्रीकृष्णले बाबुराम आचार्य स्मृति ग्रन्थमा लेख्नु भएको छ। त्यस वातावरणका बाबुराम आचार्य शीर्षकको लेखमा उहाँ लेख्नुहुन्छ, यस परीक्षामा पहिलो स्थान प्राप्त गर्न बाबुरामलाई विशेष कठिनाइ परेन। उहाँलाई तुरुन्तै चन्द्र शमशेर समक्ष उपस्थित गराइयो र उहाँले स्याबासी साथ खरदारको पद दिनु पनि भयो। कृष्णलाल अधिकारीले त्यसबेला मकैको खेती नामक पुस्तक लेखेर प्रकाशित गराउनु भएको थियो। त्यसमा आँसु कवि शम्भुप्रसाद ढुङ्गेल पनि संलग्न भएको श्रीकृष्ण लेख्नुहुन्छ। राजनीतिक पुस्तक नभए पनि त्यसमा भएका केही शब्दावलीलाई लिएर त्यसले राणाको विरोधमा घृणा फैलाएको भन्दै कृष्णलाललाई जेल हालिएको थियो। उहाँको पछि जेलमै निधन भयो। उक्त पुस्तक लेखन र प्रकाशनमा सहयोग गर्ने सबैलाई दण्ड सजाय सुनाइएको थियो। श्रीकृष्ण लेख्नुहुन्छ, आचार्यज्यू 3 ताका काठमाडौँ सहरको महाबौद्धमा डेरा गरी बस्नु भएको थियो। अधिकारीज्यूका साथै ढुङ्गेलज्यूको पनि दिन प्रतिदिन जस्तै उहाँ कहाँ आवत जावत थियो। यसै सम्पर्कले गर्दा उक्त पुस्तकको पाण्डुलिपिमा एकपटक आचार्यज्यूले पनि आफ्नै हस्ताक्षरद्वारा वाक्य विन्यासहरू सम्बन्धी केही संशोधनहरू गरिदिनु भएको रहेछ। यसैले अधिकारीज्यूमाथि उक्त आरोप लाग्दा आचार्यज्यूका पनि नाकमुख सबै सुकेका थिए। तर अधिकारीज्यूको इमान्दारीले गर्दा यो भेद खुल्न पाएको थिएन र त्यस नरला उहाँ यस सङ्कटबाट बच्नु भएको थियो। खरदारबाटै अवकाश। इतिहास शिरोमणि उपाधि पाउनु भए पनि उहाँलाई उहाँका समकालीनहरूले खरदार बाजे भनेर सम्बोधन गर्थे। धेरैले उहाँले राणाहरूको चाकरी नगरेकाले खरदारबाट सेवा प्रवेश गरेर खरदारबाटै अवकाश लिनु परेको उल्लेख गरेका छन्। उहाँको छोरा श्रीकृष्ण आचार्यका अनुसार विक्रम सम्वत 1998मा उहाँका आँखा निकै कमजोर भएपछि आचार्य चिकित्सकलाई देखाउन जानुभएको थियो। त्यसबेला चिकित्सकले काम गर्न सक्षम रहेको नरहेको सिफारिस गरिदिएका आधारमा उहाँको जागिर थमौती हुने वा नहुने तय हुने थियो। तर चिकित्सक कहाँ लामो समयसम्म कुर्नु परेपछि टाढा जानु छ अबेर भयो भनेर कडा शब्दमा बोलेपछि चिकित्सकले उहाँका आँखाले काम गर्न नसक्ने लेखिदिएछन्। त्यसपछि खरदार पदबाटै उहाँले अवकाश पाएको उहाँका छोरा श्रीकृष्णले लेख्नु भएको छ। पिताको जागिर गुमेपछि आफ्नो परिवारले गरिबीका कारण निकै दुःख पाएको र इतिहास शिरोमणि उपाधिसँगै पछि राज्यले केही पुरस्कार र वृत्ति दिएकाले गरिबीमा सुधार आएको श्रीकृष्णले उल्लेख गर्नुभएको छ। विक्रम सम्वत 2007-8 सालसम्म आइपुग्दा आचार्य आँखा नदेख्ने भइसक्नु भएको थियो। तर उहाँले सहयोगी मार्फत अध्ययन र अध्यापनलाई जीवनको अन्तिम अवस्थासम्म जारी राख्नु भएको थियो। नयाँ पुस्ताका अन्वेषकलाई प्रेरणा। बाबुराम आचार्यले थालनी गरेको इतिहास लेखनलाई अहिले कतिपयले आलोचना गरिरहेका बेला
अध्येताहरू भने उहाँको योगदानलाई आलोचनात्मक दृष्टिले मात्र हेर्न नहुने बताउँछन्। उनीहरूका दृष्टिमा बाबुराम आचार्य नै नेपालमा आधुनिक र वैज्ञानिक तरिकाले इतिहास लेखन आरम्भ गर्ने व्यक्ति हुन्। छोटकरीमा भन्दा उनको खास योगदान आफ्नो देशको इतिहास खोजी गर्न हामी आफै समर्थ छौँ भन्ने भावना पछिल्लो पुस्ताका नेपाली अन्वेषकहरूमा आउनु हो।